Yeah. गुरुदेव हस्तकम्पल टिका प्रसाद ग्रहण गर्न अनुरोध गर्न अनुरोध गर्न चाहन्छु। त्यसकारण पुका असुर ददातु न स्वस्ति यावा पृथ्वी सुचेतु न भक्तजनहरूलाई दर्शन गर्न पठाउन निषेध गरिएको छ। गोपति बाल्नका लागि
एकादशी मेला जुन यसलाई राम्रोसँग व्यवस्थित तरिकाबाट सञ्चालन गर्नका लागि हामीहरूले 15 समितिहरू बनाएका छौँ। त्यो समितिका जुन संयोजकज्यूहरूले आफू आफूले यहाँ एकदम राम्रोसँग काम गरिरहनु भएको छ र अहिले देखिया पनि छ। अहिले हामी मन्दिरको प्राङ्गणमै छौँ, त्यो मन्दिरको प्राङ्गणमा करिब करिब अहिले त्यस्तो भक्तजनहरूको त्यस्तो गुनासाहरू केही छैन। हामीहरू सोध्दैछौँ के छ तपाईँलाई कस्तो लाग्यो भन्ने विषयमा सोध्दैछौँ, त्यस्तो छैन। तर यो हरिबोधन एकादशी र यो हरिसैन्य एकादशी दुईवटा एकादशीमा यहाँ धेरै राम्रो मेलाहरू हुन्छ, कामहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अहिले सबै एकदम राम्रो व्यवस्थित भएको छ। आज हामीसँग आयोजक टिम नगरपालिकाका जनप्रतिनिधि सबै, नगरपालिका कर्मचारी सबै, अनि त्यसै गरी क्षेत्र विकास समितिका सदस्यहरू सबै र क्षेत्र विकास समितिका पदाधिकारी सदस्यहरू र कर्मचारी सबै, अनि त्यसपछि स्काउटहरू आजको दिनमा खटेका नेपाल स्काउट र विद्यार्थीहरू 8, 9, 10 कक्षाका विद्यार्थीहरू साना भाइ बहिनी हामीले आज यसपालि प्रयोग गरेका छैनौँ र ती मान्छेहरू सहित पुजाने हामीले एउटा यहाँ स्वयंसेवक र गरिब भोलिन्टियर र आयोजक टिमहरू खट्दैछन् र हामीले यसपालि भोलिन्टियर पनि भित्र त्यो कार्ड लाएर म भोलिन्टियर हुँ म भित्र जान्छु भनेर कार्ड लाएर दर्शन गरिदिने अवस्था छैन। यहाँ कार्डको दुरुपयोग भएर यसपालि हामीले भोलिन्टियरलाई पनि दर्शन गराउनलाई चाहिँ बन्द गराएको छौँ। उहाँहरूलाई बेलुकाको पाँच बजेपछि आज खट्यो जति मान्छेले रेकर्ड आएर बेलुका 5 बजेपछि समय अलिक होलो भएपछि हामीले यी भोलिन्टियरलाई चाहिँ त्यसपछि मात्रै दर्शन गराउने कार्यक्रम गरेका छौँ र आज यो मेला बिहान 2 बजीदेखि नै लाइन, तर बिहान 2 बजी आउँदाखेरि यो यहाँको गेटहरू खुलेको छैन। यो गेटहरू खोल्नलाई हामीले वडा अध्यक्षलाई बोलाएर फोन गर्नु पऱ्यो र त्यसपछि मात्रै यो गेट खुल्यो। यो मन्दिरमा पहिला 24 घन्टा खुल्ला हुने गेट अहिले आज एकादशी दिनको राति कम्तीमा पनि 12 बजीदेखि गेट खोल्नु पनि बहुत दुःख चाहिँ लाग्दो कुरो थियो। त्यसले गर्दा पनि धेरै मान्छेहरू दर्शन गर्दा चाहिँ बिहानदेखि लामो बस्नु पऱ्यो र अहिले यो लामो एकदमै लामो भएको छ।